अहिले पानी खासै आएको छैन क्या। पोहोरको साल म दसैँमा हिँड्दा त कस्तो खतम थियो नि बाटो। ल यस्तो चाहिँ फाल्गुनन्द राजनगर चाहिँ अहिले बन्ने हो यो बाटो। अहिले मजाले सरर कुद्न पाइने हो। राम्रो हुन्छ यो भन्ने कुरा त अहिलेदेखि भएन, बच्चा हुँदादेखि सुनेको बुढो हुन लागिसक्यो। अहिलेसम्म यस्तो छ स्थिति। के भन्दै दुःख सुख दोकान आइपुग्यो हामी चाहिँ अहिले चाहिँ। साथीहरू चौकी आइपुगिसकेको छ। यहाँबाट भने चाहिँ हामी खाना लाग्छौँ तपाईँलाई छाडेर। आज हामीसँग फेरि टाटा ठेकदार पनि हुनुहुन्छ क्या। कता टोइलेट लागेको टाटा ठेकदार? अब यहाँदेखिको बाटो त बित्ती छ त। केटाहरू अघि आइपुगेर बसिरहेको रहेछ। कहाँ जानुपर्ने अरे दाइ आज? तपाईँको भिजिट होइन? तपाईँ होइन आजको गाइड? को बाटो देख्ने? के भन्नु छ कि दादालाई? हाम्रो फेरि नेप्ली जोनी सिन्स हो नि त उहाँ फेरि। देखेर सिक्न आउनु होला बेबीहरू। ओभर सर्छ नि होइन? क्याप लाउँछ पुरै सुन्दरता गायब हुन्छ क्या उसको। फेरि चस्मा लगाइदेऊ न एकचोटि दादा, लगाइदेऊ न, पोस्देऊ न एउटा। अहिले ठिकै पो पानी खासै आएको छैन। भर्खर असार मास हो, अलिक पानीहरू नापेपछि हाल्नु। यति खतम हुन्छ यो बाटो। कसैले भन्नुहुँदैन धेरै गएको यार उयो। ट्रेन बनाएको पनि सब भातिर लगिरहेको यस्तै छ बाटो। नेमाङले बनाउँछु भन्थ्यो, बितेर गयो। उसको छोरा आएर बनाउँछु भन्थ्यो, उसको छोराले पनि गयो त हेर्दैन। कसले बनाउने यो बाटो? झन् ठुलो पानी आयो भने कस्तो हुन्छ होला यो बाटो? मेन हाम्रो लालुङमा नै यस्तो छ यार, किन बनिँदैन हौ यो बाटोहरू? यो एरिया त अलिकति भएन राम्रो बनाइदिएको बाटोको स्थिति यस्तो छ। तिमी जाउँ म कि आउँछ? यो भिडबाट हामी झऱ्यो भने अन्जानमा कुनै गाडी स्कुटर बाइक झऱ्यो भने टेक्ने ठाउँ छ त यहाँ? कहाँ पुगिन्छ? बाटो स्थिति फेरि यस्तो छ। रोड यस्तो साग्रो छ कि फेरि खालि एउटा गाडी मात्र पास हुन्छ यहाँदेखि। स्कुटरको त च्यानै हुन्छ नि, हुँदैन स्कुटर भनेको। केटाहरू हुन्छ भन्छ। म त पहिला नि हिँडिसकेको थिएँ, थाहा थियो यो बाटो कस्तो छ भनेर। हुँदैन भन्दाखेरि हुन्छ भन्छ। ठुलो गाडीहरू जस्तो कहाँ हुन्छ स्कुटर यार? त्यो पनि यो ठ्यासिनु जस्तो लाग्यो स्कुटर। यो स्कुटर त एकदम
चाहिँ राम्रो छ। अब यसरी ठाउँमा उत्रिँदै हिँड्दै कहिले पुग्नु हो? चत्तुरे जाने हुन्छ केटा। लारुम्बा चाहिँ आइपुग्यो बल्ल बल्ल। वाउ दामी देखिने रहेछ त्यहाँ। यो चाहिँ लारुम्बाको भन्ज्याङ बजार थियो पहिला त अहिले त छैन। कस्तो लाग्दैछ त केटा? पुगिन्छ आज? स्कुटरको हालत त अनि पातली भयो त। के भयो? पातली भयो त। यहीँ आउँदो रहेछ यहाँबाट। फोटो जानुपर्छ। लारुम्बा त त्यही डाँडा छ हो। जोनी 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 हेस सापा क्यामेरा झिक न साँच्ची। तिमीले क्यामेरा ल्याएनौ नि आज? कस्तो राम्रो आउँदो रहेछ। झिक न तिम्रो फोन। ओ तल दमक त होला। यही त हो त नि। उयो ग्राउन्ड त यो ग्राउन्ड। यो ग्राउन्डदेखि माथिल्लो स्टेपको मन्दिर हुन्छ खाना। यो चाहिँ लारुम्बा हो, मेन लारुम्बा। ल फोटो खिच्छु। हालत पतली भइसक्यो स्कुटी लिएर आउने मान्छेहरूको। यताबाट छिराकोहरू हुँदैछ क्या। जाउँ हामी त। पर्खर न हौ ढाड दुखिसक्यो मलाई। ल खै यस्तो छ बाटोको स्थिति चाहिँ। तपाईँहरू पनि दमकदेखि माथि लारुम्बा हुँदै रबी हुँदै माथि पास्टर जाने सोचिरहनु भएको छ भने बर्खाको टाइममा चाहिँ सानो गाडीहरू चाहिँ लिएर नआउनु होला। बाटो स्थिति एकदम नाजुक छ। त्यही माथि पनि स्कुटीको त झन् कामै छैन। यो त हामी यहाँ नजिकै आउनुको कारणले गर्दा लिएर आएको हो। होइन भने हामी अर्कै गाडी लिएर आउँथ्यौँ। तर एकदम हाम्रो नि हालत पतली भइसक्यो बाटो देखेर। मजाले बर्खा लागेको छैन अहिले। बर्खा लागेपछि यस्तो हिँड्दो हुन्छ। म झर्छु बरु। समस्या छ यो बाटोमा। फाल्गुनन्द राजमार्ग बनाएको छ। कोही त काम चाहिँ छैन। जाँदैन हामी नजाउँ है। अब यहाँको त कसरी लाने यार? यस्तो छ अब डोराएर। दादा हेला न हौ। डोकोको भारी लगेको हो कि बाइक ल स्कुटी? यस्तो बाटोमा छ यार बिचारा स्कुटीको बिजोग। अगाडि उयो हेन्डल घुमाइरहेछ हो। चढेर कुदाउ न। चढेर जान्छ। वात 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 गर्दै लानुपर्छ क्या। हुत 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 पार्दै लैजाऊ न। अलिक जान्दैन क्या फेरि हाम्रो ड्राइभर हो। यो स्कुटी त नआउने नै हो नि केटाहरूले जबरजस्ती आउँछ भनेर आउँछ। मलाई थाहा छ नि बाटो कस्तो छ भनेर। झर्न पानी परेको छैन क्या अहिले। यो झन् हिलो हुनु भने यो बाइक पनि पुग्दैन। हालत पतली।
त्यो चिसो खान आएको कुहिरो खान आएको धुइरो भइसक्यो जाँडा दादाको राइडिङ खतरा रहेछ क्या तर जोनीको खतरा रहेछ नि त हेर ड्राइभिङ स्किल क्या जाउ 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 गर्छ बाइक अब अलि अगाडि फेरि यस्तै आइहाल्छ फेरि जाऊ जोनी दादाको मन पर्यो मलाई ड्राइभिङ स्किल आजको यात्रा बाइक कहाँ आयो यार मर्निङको फोन हो त अत्यन्तै पारदर्शी ढङ्गले तपाईँहरूले सम्पन्न गर्नुभएको मैले महसुस गरेको छु र यस याक्थुङ चुम्लुङ किरात याक्थुङ चुम्लुङका सम्पूर्ण पदाधिकारी र सहभागी सम्पूर्ण प्रशिक्षक जगतका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिएर यो कार्यक्रमको नमस्कार घुमाउनु भनेर हावा खानु के हुँदैछ यहाँ अनि चाहिँ के हो